सबैजनालाई स्वागत छ आज म यस्तो भिडियो लिएर आएको छु जुन तपाईँले हेर्नुभयो भने जुनसुकै आयोगमा पनि ढुक्कका साथ यसको उत्तर मिलाउन सक्नुहुनेछ र यो म्याथमेटिक्सको युज गरेर मैले बनाएको छु यो दुईवटा चित्रलाई राम्रोसँग हेर्नुहोस् यो जिल्ला र यो प्रदेशको लागि सी भनेको चिन हो र आई भनेको इन्डिया हो भारत हो तपाईँलाई इक्जाममा सोध्न सक्छ चिनलाई मात्र छुने जिल्ला कतिवटा छ चिनलाई मात्र तेह्रवटा अनि चिनलाई छुने तेह्र दुई पन्ध्र पन्ध्रवटा भारतलाई मात्र छुने पच्चिसवटा भारतलाई छुने पच्चिस र दुई सत्ताइस सत्ताइसवटा जिल्लाको सिमानाले भारतको सिमानालाई छुन्छ र सैतिसवटा जिल्लाले कुनै पनिलाई छुँदैन यो चाइनालाई पनि छुँदैन इन्डियालाई पनि छुँदैन परदेशको सोध्यो भने एउटा मात्रै परदेशले चाइनालाई छुन्छ चारवटा परदेशले चाइना र इन्डिया दुवैलाई छुन्छ र दुईवटाले इन्डियालाई मात्र छुन्छ हेर्नुहोस् म्याथमेटिक्सको युज यस्तो यस्तो अवस्थामा हुन्छ तपाईँ खोज्दै जानुहोस् म्याथमेटिक्सको धेरैभन्दा धेरै युज पाउनुहुनेछ अरू यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो आइडीमा क्लिक गरेर युट्युब लिङ्क मैले राखिदिएको छु युट्युबबाट मेरो युट्युब च्यानलमा गएर तपाईँले यस्ता यस्ता थुप्रै ट्रिकहरू त्यहाँ पाउनुहुनेछ थ्याङ्क्स फर वाचिङ हेभ अ वा नाइस टाइम बाई बाई